नमस्कार, ह्याप्पी होली। बेलुका 7:30 बजेको नेपाल लाइभ समाचारमा स्वागत छ। म डिबी खड्का। सुरुमा प्रमुख समाचार शीर्षकहरू। स्थानीय तहको निर्वाचनमा उम्मेद्वार बन्न चाहने बहालवाला जनप्रतिनिधिले राजीनामा दिनुपर्ने, आमसभामा भाग लिने तथा प्रचार प्रसार गर्नेले दलको निर्वाचन चिन्ह वा झण्डा अङ्कित लोगो वा टोपी टी-सर्ट लगायतका प्रयोग गर्न नपाउने। काठमाडौँ उपत्यका सहित पहाडी जिल्लामा बिहिबार फागु पर्व मनाइयो। तराईमा भने शुक्रबार होलीका रूपमा मनाइँदै होली खेल्ने क्रममा काठमाडौँको बौद्धमा छतबाट खसेर एक किशोरी घाइते। वैशाख 30 गते हुने स्थानीय तह निर्वाचनलाई लिएर सत्ता गठबन्धनमा अविश्वास सुरु। गठबन्धन गरेर जाने विषयमा काङ्ग्रेस एक स्वर नभएको भन्दै माओवादी केन्द्र र एकीकृत समाजवादीले जाहेर गरे असन्तुष्टि। युक्रेनमा आफ्नो लक्ष्य हासिल गरेरै छाड्ने रुसी राष्ट्रपति भ्लादिमिर पुटिनको दाबी। पश्चिमा देशहरूको प्रतिबन्धबाट निम्त्याएको असर स्पष्ट रूपमा देखिन थालेको स्वीकार। र आइसिसी महिला एकदिवसीय विश्वकप 2022 को 16औं खेलमा दक्षिण अफ्रिकाद्वारा न्युजिल्यान्ड 2 विकेटले पराजित। जारी विश्वकपमा दक्षिण अफ्रिकाको लगातार चौथो जित। सामान राम्रो छ, ढुक्क हुनुहोस्। थाहा छ त्यसैले त यही लिन आएको। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल। अब समाचार विस्तारमा। स्थानीय तहको आउँदो निर्वाचनमा उम्मेद्वार बन्न चाहने बहालवाला जनप्रतिनिधिले राजीनामा दिनुपर्ने भएको छ। स्थानीय तहको निर्वाचन 2079 वैशाख 30 गतेका लागि राजपत्रमा प्रकाशित आचार संहितामा यस्तो व्यवस्था गरिएको हो। निर्वाचन आचार संहिताको दफा 36 मा भनिएको छ, कुनै स्थानीय तह वा स्थानीय तहको स्वामित्व वा नियन्त्रणमा रहेको वा स्थानीय तहबाट अनुदान प्राप्त संस्थामा सुविधा वा पारिश्रमिक पाउने गरी बहाल रहेका निर्वाचित वा मनोनित पदाधिकारीले स्थानीय तहको निर्वाचनमा उम्मेद्वारको मनोनयन गर्नु अगावै बहाल रहेको पदबाट राजीनामा दिनुपर्नेछ। हालका जनप्रतिनिधि समेत अर्को कार्यकालका लागि उम्मेद्वार बन्ने चर्चा चलिरहँदा यस्तो व्यवस्था गरिएको हो। निर्वाचनमा सरकारी स्रोत साधनको दुरुपयोग हुन रोक्न यस्तो व्यवस्था गरिएको बताइएको छ। यसबारे आयोगले पत्रकार सम्मेलन मार्फत पनि जानकारी गराएको छ। यसैगरी स्थानीय तहको निर्वाचनको आम सभामा भाग लिने तथा प्रचार प्रसार गर्नेले दलको निर्वाचन चिन्ह वा झण्डा अङ्कित लोगो वा टोपी टी-सर्ट लगायतका प्रयोग गर्न नपाउने भएका छन्। निर्वाचन आयोगले स्थानीय तह निर्वाचन 2079 लाई लक्षित गरी तयार पारेको आचार संहितामा यस्तो व्यवस्था छ। भनिएको छ, जुलुस वा आमसभामा भाग लिने वा प्रचार प्रसार गर्ने व्यक्तिले दलको निर्वाचन चिन्ह वा झण्डा अङ्कित लोगो वा स्टिकर वा कपडा, टोपी वा क्याप, भेस्ट, टी-सर्ट, ज्याकेट, कमिज, गम्छा, ब्याज, मास्क वा लकेट लगाउन वा झोला बोक्न हुँदैन। तर उम्मेद्वारले A4 साइजको कागजमा आफ्नो व्यक्तिगत पहिचानको विवरण खुलाई वितरण गर्न बाधा नपर्ने भनिएको छ। आयोगले सामाजिक सञ्जाललाई लक्षित गरेर पनि आचार संहिता तय गरेको छ। राजपत्रमा प्रकाशित भएको आचार संहिताको दफा 4 मा फेसबुक, ट्विटर, युट्युब लगायतलाई लक्षित गरेर आचार संहितामा व्यवस्था गरिएको हो। वैशाख 30 गते हुन गइरहेको स्थानीय तहको निर्वाचनका लागि आयोगले सामाजिक सञ्जालमा गलत भ्रामक वा द्वेषपूर्ण सूचना प्रवाह गर्न वा गराउन नहुने भनिएको छ। काठमाडौँ उपत्यका सहित पहाडी जिल्लामा बिहिबार फागु पर्व मनाइएको छ। एक आपसमा रङ साटासाट गरेर मनाइने यो पर्व तराईमा भने शुक्रबार होलीका रूपमा मनाइनेछ। काठमाडौँ उपत्यकाका बसन्तपुर लगायतका ठाउँमा फागु मनाउनेहरूको भिड लागेको थियो। सन्त उत्सवका रूपमा समेत मनाइने रङहरूको पर्व होलीको पौराणिक तथा सांस्कृतिक महत्त्व रहेको छ। वसन्त ऋतुको आगमनसँगै मनाइने भएकाले यस पर्वलाई वसन्तोत्सवका रूपमा पनि मनाइन्छ। आपसमा मैत्री एवं सद्भावपूर्ण खेलिने यो पर्वमा ख्याली, टप्पा र वसन्त राग गाउँदै नाच्दै अबिर लगाएर शुभकामना आदान प्रदान समेत गरिन्छ। होलिकाको मृत्युको विजयोत्सवका रूपमा अबिर लगाएर होली खेल्न सुरु गरिएको पौराणिक मान्यता छ। पूर्णिमाको रातमा चिर ढालेर टुँडी खेलमा लगेर दाह गरेपछि होली पर्व समाप्त हुन्छ। यसको भोलिपल्टबाटै वसन्त ऋतु प्रारम्भ हुने बताइन्छ। होली खेल्ने क्रममा काठमाडौँको बौद्धमा छतबाट खसेर एक किशोरी घाइते भएकी छिन्। महानगरीय प्रहरी परिसर काठमाडौँका प्रवक्ता तथा एसपी दिनेश राज मैनालीका अनुसार 18 वर्षीय किशोरी विनिता चौलागाई छतबाट खसेकी हुन्। 2 तलाको घरको छतबाट खसेकी ती किशोरी गम्भीर घाइते भएको प्रहरीले जनाएको छ।
उनलाई उपचारका लागि नेपाल मेडिकल कलेज जोरपाटी लगिएको छ। उनको घर सिन्धुपाल्चोक रहेको प्रहरीले जनाएको छ। उनी कक्षा 11मा अध्ययनरत छिन्। वैशाख 30 गते हुने स्थानीय तह निर्वाचनलाई लिएर सत्ता गठबन्धनमा अविश्वास सुरु भएको छ। नेपाली काङ्ग्रेस सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवा र नेता शेखर कोइराला बीच मत बाझिँदा त्यसको असर गठबन्धनमा पर्न थालेको भन्दै माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालले असन्तुष्टि पोखेका हुन्। बिहिबार बिहान प्रधानमन्त्री देउवाका साथै नेता रामचन्द्र पौडेलसँगको भेटमा प्रचण्ड र नेपालले गठबन्धन गरेर जाने विषयमा काङ्ग्रेसको एक स्वर अपेक्षा गरेका हुन्। तालमेलका विषयमा काङ्ग्रेस नेताहरूबाट अनेक थरी धारणा बाहिर आएको भन्दै प्रधानमन्त्री देउवालाई प्रचण्ड र नेपालले काङ्ग्रेस नेता पौडेल समेत रहेको भेटवार्तामा क्लियर गर्न भनेका हुन्। स्थानीय तहको निर्वाचनमा तालमेल गर्ने विषयमा अनेक कुरा आइरहेका छन्। तालमेल गर्ने सवालमा के गर्न सकिन्छ भन्ने विषयमा प्रचण्ड कमरेडले प्रधानमन्त्रीज्यूसँग आफ्नो कुरा राख्नुभएछ। प्रचण्ड निकट एक नेताले भने हल्का रूपमा प्रधानमन्त्रीज्यूले जवाब दिँदै चुनाव हुने नहुने कुरा र तालमेल गर्ने वा नगर्ने कुरा चुनावकै दिनसम्म पनि आइरहन्छन्, त्यसमा धेरै चिन्ता लिन हुन्न भन्नुभयो। देउवाले आफू तालमेल गरेरै जाने विषयमा प्रतिबद्ध भएको प्रश्न पारेका थिए। देउवाले चुनावी तालमेलको विषयलाई पन्छाउन खोजेको आभास भएपछि प्रचण्डले चित्त दुखाएको ती माओवादी केन्द्रका नेता बताउँछन्। 5 दलीय चुनावी तालमेल गर्ने विषयमा काङ्ग्रेस अनुदार भए विकल्प खोज्न सकिने सङ्केत समेत प्रचण्डले गरेको माओवादी केन्द्रका ती नेता बताउँछन्। बिहिबार बिहान प्रधानमन्त्री देउवासँग भएको छलफलको प्रचण्डले आफू निकट अन्य नेतासँग समेत ब्रिफिङ गर्दै सबै विकल्पका लागि तयार रहन भनेका छन्। प्रचण्ड निकट ती नेताको भनाइ छ। उहाँले जिल्लामा अरू शक्ति गठबन्धनका लागि तयार रहे नरहेको विषयमा समेत सोध्नु भएको छ। हामीले एमालेका स्थानीय तहका नेता तयार नै रहेको उहाँलाई बताएका छौँ। केन्द्रको निर्देशन मात्रै कुरिरहेको उहाँलाई अवगत गराएका छौँ। प्रचण्डले देउवा पक्ष तालमेलका लागि लचिलो रहे पनि शेखर पक्ष कमजोर बनाउने गरी लागिरहेको समेत आफू निकट नेतालाई बताएका छन्। यदि पार्टीभित्र देउवा नै अल्पमतमा परेर तालमेलका पक्षमा सहमति नजोड्दा माओवादी केन्द्रले विकल्प खोज्नुपर्ने हुन सक्ने सङ्केत गरेका छन्। स्थानीय तहको चुनावमा तालमेल गर्ने विषयमा प्रधानमन्त्री प्रतिबद्ध हुनुहुन्छ। काङ्ग्रेसभित्र शेखर कोइराला पक्ष तालमेल नै गर्न हुँदैन भन्ने पक्षमा छन्। प्रचण्डको भनाइ उद्घृत गर्दै ती नेताले भने यदि पार्टीमा प्रधानमन्त्री अल्पमतमा पर्दै जानुभयो भने तालमेल नहुन पनि सक्छ। त्यस्तो अवस्थामा अन्य शक्तिसँग तालमेल गर्नुपर्ने अवस्था आउन सक्छ। त्यसको सङ्केत उनले बुटोलमा भएको एक कार्यक्रममा पनि गरेका छन्। उनले काङ्ग्रेसले लखेट्न नै थाल्यो भने चाहिँ एमालेसँग गठबन्धन गर्न सकिने बताएका हुन्। बुटोलमा प्रेस सेन्टरले आयोजना गरेको पत्रकार सम्मेलनमा बोल्दै उनले गठबन्धनको विषय काङ्ग्रेसको व्यवहारमा भर पर्ने बताए। नेपाली काङ्ग्रेसको केही नेताहरूले भन्ने गर्छन् नि माओवादी केन्द्रसँग कुनै हालतमा तालमेल गरिँदैन, हुनै सक्दैन भन्ने ढङ्गले असाध्य अतिवादी ढङ्गले बोल्ने केही नेता देखिनु भएको छ। हुन त प्रधानमन्त्रीजीले उहाँहरूलाई अब बोल्न बन्द गरेर पनि भनिसक्नु भएको छ। अब काङ्ग्रेसले लखेट्न नै थाल्यो भने त परिस्थिति के हुन्छ भन्न सकिँदैन। तर अहिले चाहिँ काङ्ग्रेसले र मुख्यतः सभापति शेरबहादुर देउवा प्रधानमन्त्री चाहिँ यदि यो गठबन्धनलाई हर हालतमा बचाएर जानुपर्छ, मिलेरै जानुपर्छ भन्ने भएको हुनाले मैले भने जस्तो अवस्था आउला भन्ने चाहिँ मैले देखेको छैन। त्यसैले यो गठबन्धन जान्छ। काङ्ग्रेस नेता पौडेलले भने छलफल सत्ता गठबन्धन बलियो बनाउने विषयमै केन्द्रित भएको बताए। सत्ता गठबन्धन बलियो बनाएर चुनावी तालमेल गर्ने विषयमा छोटो छलफल भयो। त्यहाँ सौहार्दपूर्ण रूपमा छलफल भयो। नेपाल लाइभसँग कुरा गर्दै पौडेलले भने गठबन्धनमा सहभागी शीर्ष नेताबीच आधा घण्टा जति मात्रै कुरा भएको हो। राष्ट्रिय परीक्षा बोर्डले कक्षा 12 को परीक्षा आगामी 18 जेठदेखि सञ्चालन गर्ने भएको छ। शुक्रबार बस्ने बोर्डको बैठकले परीक्षाको समय तालिका सार्वजनिक गर्नेछ। बोर्डले यस वर्ष पनि कक्षा 12 को प्रश्नपत्र हरेक परीक्षा केन्द्रमा अनलाइन माध्यमबाट नै पठाउने तयारी गरेको छ। कोभिड-19 को कारण बोर्डले गत वर्षदेखि प्रश्नपत्र प्रकाशन गर्न छाडेको हो। परीक्षा बोर्डले अनलाइन माध्यमबाट पठाउने प्रश्नपत्र परीक्षा केन्द्रले आफै प्रिन्ट गर्नुपर्ने हुन्छ। गत वर्ष अनलाइनबाट प्रश्नपत्र पठाउँदा भएको समस्या सुधार्दै प्रश्नपत्र पठाउने तयारी गरेको बोर्डले जनाएको छ। राष्ट्रिय परीक्षा बोर्डका अनुसार करिब 4 लाख विद्यार्थीले यस वर्ष कक्षा 12 को परीक्षा दिनेछन्।
डेयरी उद्योग तथा पसलहरूले दुधमा जथाभावी सोडा चिनी साल्टहरूको प्रयोग गरेर बिक्री गरेको पाइएमा सरकारले कारबाही गर्ने भएको छ। बुधबार काठमाडौँमा दुग्ध पदार्थको गुणस्तर तथा स्वच्छता सम्बन्धी अन्तर्क्रिया कार्यक्रममा खाद्य प्रविधि तथा गुण नियन्त्रक विभागले यस्तो बताएको हो। उक्त अन्तर्क्रिया कार्यक्रममा बोल्दै खाद्य प्रविधि तथा गुण नियन्त्रक विभागकी महानिर्देशक डाक्टर मनिता जोशी वैद्यले डेयरी पसलहरूमा बिना लेबलका दही पनिर लगायतका उत्पादनहरू बिक्री वितरण भएको बताइन्। उनले बिना लेबलका दुग्धजन्य वस्तु उत्पादन गर्दा गुणस्तरको सुनिश्चितता नदेखिने बताइन्। महानिर्देशक वैद्यले विगतमा डेयरी उद्योग तथा पसलहरू जथाभावी रूपमा सोडा चिनी साल्टहरूको प्रयोग भइरहेको पाइएकाले यस्तो खालको अवैधानिक कामहरू गरेको भेटिए कानुनअनुसार कडा कारबाही गर्ने बताइन्। विभागले तत्कालीन रूपमा दुग्ध पदार्थको गुणस्तरको विषयमा बनेको निर्देशिका अनुसार विशेष गरेर दुध पानी खानेतेल लगायत दैनिक उपभोग्य वस्तुमा गुणस्तर कायम गर्नका लागि निरन्तर रूपमा विभाग लागि परेको वैद्यले दावी गरिन्। महानिर्देशक वैद्यले दुग्धजन्य पदार्थमा गुणस्तर कायम गर्ने ऐन परिमार्जन गर्नुपर्ने भएकाले खाद्य स्वच्छता तथा गुणस्तर विधेयक राष्ट्रिय सभाबाट पास भएको उल्लेख गरिन्। नेपाल लाइभ समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले रुसले युक्रेनमा आफ्नो लक्ष्य हासिल गरेरै छाड्ने दोहोर्याएका छन्। राष्ट्रिय टेलिभिजनमा प्रसारित सरकारी बैठकमा बोल्दै पुटिनले उक्त कुरा दोहोर्याएका हुन्। उनले विश्व प्रभुत्व हासिल गर्ने पश्चिमी प्रयासमा आफूहरूले आत्मसमर्पण नगर्ने पनि बताएका छन्। पश्चिमी देशहरू रुसलाई कमजोर निर्भर देशमा परिणत गर्न चाहन्छन्। बुधबार बैठकमा बोल्दै उनले भने यसको क्षेत्रीय अखण्डता उल्लङ्घन भएको छ। रुसलाई आफू अनुकूल टुक्रा टुक्रा पार्न खोजिएको छ। पश्चिमा देशहरूको प्रतिबन्धबाट निम्त्याएको असर स्पष्ट रूपमा देखिन थालेको स्वीकार गर्दै उनले मुद्रास्फीति र बेरोजगारी बढ्ने भएकाले अर्थतन्त्रमा संरचनात्मक परिवर्तनहरू आवश्यक रहेको बताए। उनले रुस वार्तामा युक्रेनको तटस्थताबारे छलफल गर्न तयार रहेको बताएका छन्। हाम्रो देश र यसको भविष्यका लागि युक्रेनको तटस्थ स्थिति डिमिलिटाइजेसन र डिनाजिफिकेसन हो। हामी तयार थियौँ तर हाम्रो वार्ताको एक भागको रूपमा छलफल गर्न तयार छौँ, उनले भने। यता युक्रेन र रुसले अस्थायी 15 बुँदे शान्ति योजनामा महत्त्वपूर्ण प्रगति गरेको बताएको छ। फाइनान्सियल टाइम्सले वार्तामा संलग्न 3 व्यक्तिलाई उद्धृत गर्दै उक्त जानकारी दिएको हो। यदि युक्रेनले तटस्थताको घोषणा गर्छ र आफ्नो सैनिकमा कटौती गर्छ भने रुस युद्धविराम र आफ्नो सेना फिर्ताका लागि तयार भएको बताइन्छ। प्रस्तावित सम्झौताबारे दुवै देशका वार्ताकारहरूले सोमबार पहिलो पटक पूर्ण रूपमा छलफल गरेका थिए। युक्रेनले नेटोमा सामेल हुने आफ्नो महत्त्वाकांक्षा त्यागेको र अमेरिका, बेलायत र टर्की जस्ता सहयोगी राष्ट्रबाट सुरक्षाको बहानामा सैन्य सहयोग वा हतियार नलिने वाचा गरेको बताइन्छ। समाधान नभएका मुद्दाहरूमा युक्रेनी सुरक्षाका लागि पश्चिमी ग्यारेन्टीको प्रकृति र रुसले 2014मा कब्जा गरेको युक्रेनी क्षेत्रहरूको स्थिति समावेश रहेको पनि बताइएको छ। नेपाल लाइभ समाचारमा अब खेल समाचार। आइसिसी महिला एकदिवसीय विश्वकप 2022 को 16औं खेलमा दक्षिण अफ्रिकाले न्युजिल्यान्डलाई 2 विकेटले पराजित गरेको छ। पहिले ब्याटिङ गरेको आयोजक न्युजिल्यान्डले 47.5 ओभरमा सबै विकेट गुमाएर 228 रन मात्रै बनाएको थियो। जवाबमा दक्षिण अफ्रिकाले 49.3 ओभरमा 8 विकेट गुमाएर 229 रन बनाएको थियो। 229 रनको लक्ष्य पछ्याएको दक्षिण अफ्रिकालाई 25 रनको स्कोरमा पहिलो झड्का लागेको थियो। लौरा बुल्भार्ट र ताजमिन वेटर्सले दोस्रो विकेटका लागि 48 रनको साझेदारी गरेका थिए। बुल्भार्टले 67 रन बनाइन्, लुस पनि 51 रन बनाएर आउट भइन्। यहाँबाट मारियन क्याफले राम्रो ब्याटिङ गर्दै टोलीलाई 2 विकेटले जित दिलाइन्। क्याप 35 बलमा 14 रन बनाउँदै अभिजित रहिन्। त्यसअघि टस जितेर पहिले ब्याटिङ गरेको न्युजिल्यान्डले सुरुवात खराब गरेको थियो। ओपनिङ ब्याट्सम्यान सुजी वेट्स 4 रनको व्यक्तिगत स्कोरमा आउट भएकी थिइन्। सोफी डेभिन र अमेलिया केरले दोस्रो विकेटका लागि 81 रनको साझेदारी गर्दै इनिङ्स सम्हाल्ने कोसिस गरेका थिए। सोफी डेभिनले सर्वाधिक 93 रन जोडिन्। तल्लो क्रमका ब्याट्सम्यानले दोहोरो अङ्कको योगदान दिन सकेनन् र न्युजिल्यान्डले 47.5 ओभरमा सबै विकेट गुमाएर 228 रन बनाएको थियो। जारी विश्वकपमा दक्षिण अफ्रिकाको यो लगातार चौथो जित हो। सामान राम्रो छ, ढुक्क हुनुहोस्। थाहा छ, त्यसैले त यही लिन आएको। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू फेरि एकपटक। स्थानीय तहको निर्वाचनमा उम्मेद्वार बन्न चाहने बहालवाला जनप्रतिनिधिले राजीनामा दिनुपर्ने, आमसभामा भाग लिने तथा प्रचार प्रसार गर्नेले दलको निर्वाचन चिन्ह वा झण्डा अङ्कित लोगो वा टोपी टी सर्ट लगायतका प्रयोग गर्न नपाउने। काठमाडौँ उपत्यका सहित पहाडी जिल्लामा बिहिबार फागु पर्व मनाइयो। तराईमा भने शुक्रबार होलीका रूपमा मनाइँदै होली खेल्ने क्रममा काठमाडौँको बौद्धमा छतबाट खसेर एक किशोरी घाइते। वैशाख 30 गते हुने स्थानीय तह निर्वाचनलाई लिएर सत्ता गठबन्धनमा अविश्वास सुरु। गठबन्धन गरेर जाने विषयमा काङ्ग्रेस एक स्वर नभएको भन्दै माओवादी केन्द्र र एकीकृत समाजवादीले जाहेर गरे असन्तुष्टि। युक्रेनमा आफ्नो लक्ष्य हासिल गरेरै छाड्ने रुसी राष्ट्रपति भ्लादिमिर पुटिनको दावी। पश्चिमा देशहरूको प्रतिबन्धबाट निम्त्याएको असर स्पष्ट रूपमा देखिन थालेको स्वीकार। र आइसिसी महिला एकदिवसीय विश्वकप 2022 को 16औं खेलमा दक्षिण अफ्रिकाद्वारा न्युजिल्यान्ड 2 विकेटले पराजित। जारी विश्वकपमा दक्षिण अफ्रिकाको लगातार चौथो जित। नेपाल लाइभ समाचार आजलाई यति नै। हाम्रा अन्य कार्यक्रम नेपाल लाइभको फेसबुक पेज, युट्युब च्यानल, ट्विटर र हाम्रो वेबसाइट नेपाललाइभ.com मा पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।